दाङको गढुवा गाउँपालिकाले गढुवा गाउँपालिकामा एउटा पालिका स्तरीय नमुना सहकारी स्थापना गर्नका लागि 8 वटै वडामा प्रभावकारी सहकारी भेला सुरु गरेको छ। गढुवा गाउँपालिकामा सञ्चालित कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत पालिकाका स्तरीय सहकारी गठनका लागि मंगलबार वडा नम्बर 6 गढुवामा प्रभावकारी बृहत भेला सम्पन्न भएको छ। दिगो उघमिक महिला सामूहिक अध्यक्ष जानकी भुषालको अध्यक्षतामा तथा गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको प्रमुख अतिथितामा तथा गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीको र 6 नम्बर वडाका वडा अध्यक्ष वीर बहादुर आले मगरको विशिष्ट अतिथितामा सम्पन्न भएको हो। प्रभावकारी सहकारी भेलामा गढुवा गाउँपालिकाका वडा नम्बर 6 मा गठन भएको विभिन्न मूल समूह तथा उपहार समूहहरूका सदस्यहरूको उपस्थिति रहेको थियो। गढुवा गाउँपालिकाले हेफर प्रोजेक्ट नेपाल र ग्रामीण महिला उत्थान केन्द्र घोराही दाङको साझेदारीमा पालिकाले विभिन्न कार्यक्रम गरिरहेको छ। विशेष गरी श्रमजीवी वर्गका विशेष गरी महिलाहरूलाई समेटेर आर्य आर्जन र स्वरोजगारको लागि विशेष कार्यक्रमहरू चलाएको छ। गढुवा गाउँपालिका वडा नम्बर 6 मा सम्पन्न प्रभावकारी भेलालाई सम्बोधन गर्दै गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलले गाउँपालिकाका सम्पूर्ण दिदी बहिनीहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी व्यवसायसँग जोड्ने र साथै थोरै लगानीमा धेरै कमाई गर्ने बारे बृहत छलफलपछि हेफर मोडेलमा काम गर्नका लागि हेफर इन्टरनेशनल नेपाल र ग्रामीण महिला उत्थान केन्द्रसँग साझेदारीमा सबैभन्दा ठूलो कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। हेफर प्रोजेक्टसँग साझेदारी गरेर गाउँपालिकाले ठूलो रकम लगानी गरेको बताउनुभयो। गाउँपालिकाका महिलाहरूलाई उद्यमी र आत्मनिर्भर बनाउँदै महिला सशक्तिकरण गर्ने यो कार्यक्रमको थलानी गरेको स्पष्ट पार्नुभयो। युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न कृषि तथा पशुपालनमा पालिकाले विशेष अनुदान दिने गरेको र भिटा परियोजनाले थप सहज हुने जानकारी दिनुभयो। साना किसान तथा युवा उद्यमशीलता विकाससँग सबै पालिका स्तरीय सहकारी निर्माण गरी सबैलाई सहकारीमा जोड्ने नियतले यो प्रभावकारी सहकारी भेला सुरु गरेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीले आफूहरू निर्वाचित भइसकेपछि पहिलो तर सबैभन्दा ठूलो भिटा परियोजना सञ्चालन गरेका छौं, जुन पालिका भरका महिलाहरूलाई जोड्ने र आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने योजना भएको बताउनुभयो। पालिकाका जनप्रतिनिधिहरूको सपना साकार पार्ने जिम्मा मूल समूह र उपहार समूहका दिदी बहिनीहरूको भएको बताउँदै समूहमा तन मन वचनले लाग्ने, आत्मनिर्भर बन्न सकिने बताउनुभयो। कार्यक्रममा गढुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीर बहादुर आले मगर, वडाहरू दिनमणि आचार्य, मोती सरा विक, गढुवा गाउँपालिका सहकारी शाखा प्रमुख अशोक कुमार यादव, बाल बालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख प्रेरणा चन्द, गढुवा गाउँपालिका भिटा परियोजना संयोजक वसन्त कुमार शर्मा, देउखुरी सामुदायिक पुस्तकालय तथा स्वत्र केन्द्र गढुवाका अध्यक्ष ओभा पाठक, पारिजात महिला उद्यमी समूहका अध्यक्ष मधा न्युपाने, दुर्गा उद्यमी महिला समूहका सुनिता रोका, भिटा परियोजना सहजकर्ता आशा श्रेष्ठ, कल्पना चौधरी, जया विश्वकर्मा लगायतको उपस्थिति रहेको थियो। हरियाली महिला उद्यमी समूह कोषाध्यक्ष माया समाल मगरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण भिटा परियोजनाका उद्यम विकास सहजकर्ता कैलाश चौधरीले गर्नुभएको थियो। दाङमा 9 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 14 भेटनरी बस्ने 40 वर्षीय टेक बहादुर विक रहेका छन्। बालिकाका परिवारले सोमबार दिउँसो जबरजस्ती करनी गरी फरार भएको भन्दै प्रहरी कार्यालयमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा विकलाई अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले हिजो मंगलबार दिउँसो पक्राउ गरेको हो। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेमा मृत अवस्थामा बाघ भेटिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मदुईको कञ्चनपुर स्थित अशोक सामुदायिक वनमा मंगलबार साँझ 7 बजेतिर बसेक पाटे बाघ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालय बाँकेका निमित्त वन अधिकृत गणेश खड्काले जानकारी दिनुभएको छ। स्थानीयवासीको भनाइलाई उद्धत गर्दै निमित्त वन अधिकृत खड्काले मृत अवस्थामा भेटिएको उक्त बाघ सो क्षेत्रमा केही दिन अघिदेखि नै देखिएको थियो। बाघले स्थानीयवासीले
प्रहरीले पालेको पशु चौपायालाई समेत क्षति पुर्याएको खड्काले बताएका छन्। उनका अनुसार मृत बाघले असोज 1 गते स्थानीय ठगुलाल थारूको भैँसी, 2 गते डिलीबहादुर थारूको गाई, 6 गते अमरबहादुर ओलीको बाख्रा, 7 गते पुङ्गीराम थारूको भैँसी, त्यसै गरी 7 गते नै धनवीर थारूको गोरु र आज भीमराजको 2 वटा बाख्रालाई आक्रमण गरेको थियो। गाउँमा पसेर पशु चौपायालाई आक्रमण गरेको खबर थाहा पाएपछि उक्त बाघबाट जोगिन बाँके राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालय बाघले स्थानीयवासीलाई सजग भएर रहन आग्रह गरेको निकुञ्ज संरक्षण अधिकृत श्याम शाहले बताउनुभयो। मृत अवस्थामा भेटिनु पूर्व बाघको नियमित संयुक्त रूपमा बाँके राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयले गरिरहेको पनि उनले बताए। बाघ गाउँमा पसेको खबर स्थानीयवासीले गरेपछि हामीले स्थानीयवासीलाई सजग रहन आग्रह गरेका थियौं। उनले भने अहिले अचानक बाघ मृत फेला परेको खबर थाहा पायौं। बाघलाई कसैले मारेको हो या आफै काल गतिले मरेको भन्ने विषय भोलिको परीक्षण रिपोर्टले बताउँछ। तर अहिले नै बाघको मृत्यु के कारण र कसरी भएको हो भन्ने विषयमा केही भन्न सकिँदैन। निकुञ्ज संरक्षण अधिकृत शाहका अनुसार मृतक पाटे बाघको परीक्षण आज बुधबार गरिनेछ। 44औं विश्व पर्यटन दिवसमा रूपन्देहीको बेलहिया नाका र लुम्बिनीमा विदेशी पर्यटकलाई स्वागत गरिएको छ। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रिय संघीय विश्व पर्यटन संगठनको स्थापना भएपछि सोही दिनको स्मरणमा सन् 1980 देखि प्रत्येक वर्ष विश्व पर्यटन दिवस मनाउँदै आइएको हो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा लुम्बिनीले बेलहिया नाकाबाट पहिलो प्रवेश गर्ने 5 जना विदेशी पर्यटनलाई स्वागत गरेको हो। विदेशी पर्यटनमा सकारात्मक सन्देश प्रवाह गर्न जापानी मूलका 5 अमेरिकी नागरिकलाई नेपाली सांस्कृतिक अनुसार ढाका टोपी, रातो टीका र खादा लगाइदिएर स्वागत गरेको नाटाकी प्रदेश अध्यक्ष रचना पन्तले बताउनुभयो। उनले आज दिनभरि नै पर्यटन दिवस हर्ष उल्लासका साथ मनाउने तयारी गरेको बताइन्। यस्तै 44औं विश्व पर्यटन दिवसका अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा बुधबार बिहान पर्यटनलाई स्वागत गरिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहारकियाल लामाले चीन र फ्रान्सबाट आएका पर्यटनलाई मायादेवी प्रदेशद्वारमा स्वागत गरेका हुन्। लुम्बिनी विकास कोष र लुम्बिनी होटल संघ नेपाल संयुक्त रूपमा पर्यटनलाई खादा र उपहार दिएर स्वागत गरेका हुन्। पर्यटनलाई स्वागत गर्दै उपाध्यक्ष डाक्टर लामाले लुम्बिनी विश्व शान्तिको केन्द्र भएको बताउँदै लुम्बिनी भ्रमणका लागि आह्वान गरे। उनले विश्व पर्यटन दिवसको अवसरमा विश्वले बुद्ध जन्मस्थल लुम्बिनीलाई बौद्धिस्टहरूको भ्रमण केन्द्रको थलो बनाउन आग्रह गरे। त्यस्तै बर्दियामा पर्यटकहरूलाई ढाका टोपी लगाएर स्वागत गरिएको छ। लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री दिलीपबहादुर चौधरीले विभिन्न देशबाट आएका विदेशी पर्यटकलाई स्वागत गर्नुभएको हो। 44औं विश्व पर्यटन दिवसका अवसरमा बुधबार बर्दियामा आएका पर्यटकलाई स्वागत गरिएको हो। साइकल यात्राको लागि नेपाल आएका पर्यटकको समूहलाई बर्दियाको पर्यटकीय क्षेत्र ठाकुरद्वारमा स्वागत गरिएको हो। उनीहरूलाई नेपाली कांग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक जन्मजय तिमल सिन्हा, नगर प्रमुख तिलकराम लम्साल, उपप्रमुख बिना भट्टराई लगायतले स्वागत गर्नुभएको थियो। बर्दियामा बाघ, हात्ती, गैंडा लगायतका जंगली जनावर हेर्न पर्यटकहरू आउने गरेका छन्। त्यस्तै पर्यटन दिवसका अवसरमा बुधबार ठाकुरबाबा नगरपालिकाले सार्वजनिक बिदा दिएको छ। ठाकुरबाबा नगरपालिका र पर्यटक परिषद लुम्बिनीको आयोजनामा ठाकुरबाबा 9 मा पर्यटन दिवसको औपचारिक कार्यक्रम पनि छ। नेपालमा 100 भारतीय रुपैयाँ भन्दा ठूलो दरका नोट साथमा राख्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना मार्फत नेपालमा 100 भन्दा ठूलो दरका भारू नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न प्रतिबन्धित रहेको जनाएको छ। प्रतिबन्धित दरका नोट साथमा नराख्न र स्वदेशभित्र नेपाली मुद्राको कारोबार गर्न पनि राष्ट्र बैंकले आग्रह गरेको छ। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 50,000 बराबरको भारू
भारू 100 वा त्यो भन्दा कम दरका नोट मात्र ल्याउन लैजान सकिने र त्यो भन्दा बढी रकम भन्सारमा घोषणा गर्नुपर्ने पनि राष्ट्रिय बैंकले जनाएको छ। भारत भ्रमणका लागि नगद भारू 25,000 सम्म र औषधि उपचारका लागि नगद भारू 50,000 सम्मको सटही सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिने सूचनामा उल्लेख छ। भारत भ्रमणमा जाने नेपाली नागरिकले भारू 25,000 सम्मको सटही सुविधा मनी चेन्जरबाट पनि लिन सक्नेछन्। कारोबारका अन्य माध्यम जस्तै ड्राफ्ट, डीटी कार्ड मार्फत अस्पतालको भुक्तानी लगायतमा यो सीमा लागू नहुने पनि राष्ट्रिय बैंकले जनाएको छ। काठमाडौँबाट रोल्पाका लागि छुटेको बस दुर्घटनामा परेको छ। नमस्ते आशीर्वाद यातायात सेवा प्रणालीको ना 5ख6125 नम्बरको बुधबार बिहान 5:30 बजेतिर कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 1 मा दुर्घटना परेको हो। बस सडक भन्दा छेउमा पुगेको हिमाल घरती मगरले जानकारी दिनुभएको छ। तर बसमा चालक र यात्रु सबै सकुशल रहेका छन्। चालक निदाएर दुर्घटना भएको हुन सक्ने कपिलवस्तु प्रहरीले जनाएको छ। पछिल्लो समय दैनिक जसो सवारी दुर्घटना हुन थालेका छन्। मंगलबार बिहान मात्रै काठमाडौँबाट सुर्खेतका लागि छुटेको यात्रुवाहक बस पूर्ण पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही 9 अमैलियामा दुर्घटना भएको थियो। दुर्घटनामा 22 जना यात्रु घाइते भएका थिए। सोमबार बिहान राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 चोर खोलाको सेता पैरामा तरकारी बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। पश्चिम दाङ जोड्ने सडक खण्ड बीचमा बजेट परेका पुल निर्माण कार्यको प्रक्रिया अघि बढेको छ। लुम्बिनी प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्कीले चालु वर्ष 2080-81 का लागि पश्चिमका विभिन्न 9 वटा खोलामा पुल निर्माणका लागि बजेट विनियोजन गरेका छन्। सोही अन्तर्गत गहते खोला हापुरे सडक खण्ड अन्तर्गत पातेका कुरा खोलामा सोइल टेस्ट गर्ने कार्य भइरहेको छ। सडक पूर्वाधार विकास कार्यालय दाङले उक्त खोलामा सोइल टेस्ट गरेको हो। एकातर्फको सोइल टेस्ट गर्ने काम भइसकेको र बाँकी अर्को तर्फको पनि सोइल टेस्ट गर्ने काम अघि बढेको छ। सोइल टेस्ट गर्ने जिम्मा पाएको अग्नि बोरिङ सोइल टेस्टका प्रतिनिधि कमल दाहालका अनुसार अबको 2 दिनमा उक्त खोलामा सोइल टेस्ट भइसक्छ। त्यसपछि बबई गाउँपालिकामा पर्ने ट्याङ खोलामा सोइल टेस्ट हुने उनले बताए। यी दुवै खोलामा सर्वे पनि भइसकेका छन्। पश्चिम दाङका विभिन्न खोलामा 9 वटा पुलका लागि बजेट परेको छ। अन्य खोलामा पानीको वहान कम हुने बित्तिकै सर्वे हुने इन्जिनियर सुशील अधिकारीले बताउनुभयो। उनका अनुसार दशैं तिहारको समयमा अन्य खोलामा पनि सर्वे र सोइल टेस्ट हुन्छ। अर्थमन्त्रीज्यूले जतिसक्दो छिटो काम अघि बढाउने भन्नुभएको छ। इन्जिनियर अधिकारीले भने सोही अनुसार हामीले काम गरिसकेका छौं। मन्त्री मास्कीले रिम खोलीमा बेली ब्रिज पुलका लागि 50 लाख, 3 तल्लेमा बेली ब्रिज पुल निर्माणका लागि 50 लाख, भंगारबारीमा बेली ब्रिजका लागि 50 लाख बजेट छुटाएको मन्त्री मास्कीले बताउनुभयो। त्यस्तै तुलसीपुरदेखि हापुर जोड्ने सडक अन्तर्गत पर्ने तुलसीपुर 1 भम्के खोलामा पुल निर्माणका लागि 1 करोड, शान्तिनगर 3 पाटेटा कुरा खोलामा पुल निर्माणका लागि 75 लाख, बौला खोला माथिल्लो बाटोमा पक्की पुल निर्माणका लागि 1 करोड, बबई गाउँपालिका अन्तर्गत राजीखरे खोला पुल निर्माणका लागि 75 लाख बजेट परेको छ। यी खोलामा पुल नहुँदा वर्षातको समयमा आवत जावतमा निकै समस्या हुने गरेको थियो। खोलामा पानीको वहान बढ्दा आवत जावतमा समस्या हुने गरेको थियो भने सवारी नै बगाउने श्रमका समस्या नागरिकले भोग्दै आएका थिए। तर अब ती खोलामा पुल बनेपछि ती समस्या हटेर जाने नागरिकले अपेक्षा गरेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आधारभूत आँखा स्वास्थ्य तालिम दिएको छ। नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पतालको आयोजना तथा एनएबीपी नर्वेको आर्थिक सहयोगमा झिमरुक गाउँपालिका प्युठानमा 1 दिने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आधारभूत आँखा स्वास्थ्य शिक्षा तालिम दिएको हो। नेपाल नेत्रज्योति संघका केन्द्र सदस्य अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीको अध्यक्षतामा गाउँपालिका अध्यक्ष पित्तबहादुर महरा छेत्रीको प्रमुख अतिथितामा तथा
तथा उपाध्यक्ष प्रमोद पोखरेलको विशिष्ट अतिथितामा भएको कार्यक्रममा स्वागत सहित विषय वस्तु र आँखा स्वास्थ्य कार्यक्रमको विषयमा प्रमुख प्रशासकीय शमशेर थापाले प्रकाश पारेका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले अन्धोपनको समस्या विभिन्न कारणले बढ्दै गएको भन्दै आँखा जस्तो संवेदनशील कुरामा हेलचक्राई गर्न नहुने बताएका थिए। कार्यक्रममा नेपाल नेत्र ज्योति संघ केन्द्रीय सदस्य कृष्ण कुमार गिरीले अन्धोपन न्यूनीकरण गर्न संघ लागेको भन्दै संघद्वारा सञ्चालित अस्पतालहरूले देशको 90% जनतालाई सर्वसुलभ सेवा दिएको बताए। उनले हुनेसँग केही रकम लिएर नहुनेलाई आँखा स्वास्थ्य सेवा दिने गरेको बताए। त्यस्तै गाउँपालिका अध्यक्ष महत्राले गाउँपालिकामा रहेको अन्धोपन न्यूनीकरण गर्न आफूहरू लागेको बताए। उनले अन्धोपन न्यूनीकरण गर्ने दायित्व आफूहरूको रहेको भन्दै सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता जनाए। त्यस्तै उपाध्यक्ष पोखरेलले आँखा जस्तो संवेदनशील अङ्गको उपचार तथा आँखाको सेवालाई जनतामाझ पुर्याउन आफूहरू लागेको बताए। उनले विभिन्न समयमा आँखा शिविर तथा आँखा अस्पतालसँगको साझेदारी गरी अगाडि बढेको बताए। सचिव घनश्याम सुवेदी, स्वास्थ्य संयोजक विकास केसी लगायतले बोलेका थिए। तालिमको प्रशिक्षकमा दृष्टि विशेषज्ञ मदन चौधरी रहेका थिए।